नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नक्कली शरणार्थी प्रकरणपछि सरकारले बहुचर्चित ललिता निवासको जग्गा प्रकरणलाई अनुसन्धानको दायरामा ल्याएको छ। थुप्रै काण्ड र प्रकरणले बदनाम बनेको राजनीतिको फोहोर सफा गर्ने पाइलाको रूपमा सरकारले एकपछि अर्को गर्दै यस्ता प्रकरणलाई अनुसन्धानको दायरामा ल्याउनु सकारात्मक पक्ष हो। राजनीतिक दाउपेच र दलीय प्रभावमा अपराधको साम्राज्य खडा गरेका सीमित भ्रष्टहरूलाई सजाय नदिएसम्म संविधानले कल्पना गरेको समाजवाद परको कुरा कानुनको कार्यान्वयन नभएको ठहर छ। यति ओम्नी वाइडबडी लडाकु शिविर लगायतका कुख्यात ठूला काण्डहरूको सरकारले पालै पालो फाइल खोल्नै पर्ने छ। अझ दुनियाँलाई फाइल खोलेको नाममै क्लिन चिट दिने पो हो कि भन्ने आशंकाले सर्वसाधारणको मनमा चिसो पसाएकै छ। राज्य संरक्षित अपराध व्याप्त छ भन्ने कुरा पूर्व उपप्रधानदेखि गृहमन्त्री हुँदै सरकारी अधिकारी र व्यापारिक साम्राज्य खडा गरेकाहरूको पक्राउले नै पुष्टि गर्छ। मीनबहादुर गुरुङ हुन् वा निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह नै किन नहुन्, उनीहरू विरुद्धको अनुसन्धानमा निष्पक्षता र विश्वसनीयताको खाँचो छ। ललिता निवासको जग्गामा पनि शीर्ष नामधारी नेताहरूको संलग्नता रहेको हल्ला राजनीतिक वृत्तमा नचलेको होइन। उनीहरू संरक्षित घेरामा अहिले पनि खुलेआम हिँडेको आरोप लाग्न छोडेको छैन। सरकारले यो प्रकरणमा संलग्न भनिएका सबैमाथि पक्राउ गरेर छानबिन गरोस्। केही अनुहारलाई पक्राउ गरेर शीर्ष नामधारी नेताहरूलाई चोख्याउने काम नगरोस्। सरकारले आफ्नो र अर्को पार्टीको भनेर भेद छुट्याउने काम पनि नगरोस्। कानुन सबैका लागि बराबर हुन्छ भन्ने मानक स्थापित होस्। देश राज्य संरक्षित अपराधीहरूले कंगाल बनाउने बाटोमा लगिसकेका छन्। सरकारले यस्ता सबै फाइलमा परिणाम दिने गरी फायर खोलोस्। अब न्यूज 8 का हेडलाइन्स। नक्कली भुटानी शरणार्थी प्रकरण लगत्तै खुल्यो। ललिता निवास प्रकरणको फाइल भाटबटिनीका सञ्चालकदेखि निर्वाचन आयोगका पूर्व आयुक्त सहित एकै दिन 7 जना समातिए। आगामी आर्थिक वर्षको बजेटमाथि उठेका प्रश्नहरूको मन्त्रीले जवाफ दिने क्रम सकियो। भोलिको प्रतिनिधि सभाको बैठकमा बजेटलाई निर्णयार्थ प्रस्तुत गरिने कांग्रेस र माओवादीद्वारा व्हिप जारी। भित्रै कहाँ कति समस्या देखिया छ, अप्ठ्यारो पर्या छ। वर्षौंदेखि सम्पन्न हुन नसकेका निर्माणाधीन आयोजनाको ठेक्कापट्टा तोड्ने तयारीमा सरकार। आयोजना म्याद थपको व्यवस्था नगरे सम्पूर्ण पूर्वाधार निर्माण ठप्प पार्ने ठेकेदारहरूको चेतावनी। आवश्यक छ, त्यसपछि बल्ल हाम्रो भएका कन्ट्र्याक्टहरू जीवित हुन्छ। 14औं साफ च्याम्पियनसिप फुटबल अन्तर्गत आज भएको खेलमा नेपालको सान्त्वना जित, पाकिस्तान 1-0 गोल अन्तरले पराजित। र इमरानका समर्थकको प्रदर्शनमा सैनिक सम्पत्ति जोगाउन नसकेको आरोपमा पाकिस्तानी सेनाद्वारा 3 जना उच्च सैनिक अधिकृत बर्खास्त। पक्राउ परेका 100 जनामाथि अनुसन्धान जारी। हामी निरन्तर न्यूजमा छौं। आगामी आर्थिक वर्षको बजेटमा भएको छलफलको क्रममा उठेका प्रश्नहरूमाथि मन्त्रीहरूले जवाफ दिने क्रम सकिएको छ। मंगलबार प्रतिनिधि सभामा आगामी बजेटमाथि सांसदहरूले राखेका विभिन्न प्रश्नहरूमाथि मन्त्रालयगत मन्त्रीहरूले जवाफ दिएपछि सकिएको हो। प्रतिनिधि सभाको बैठकमा सांसदहरूको जवाफ दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट संशोधन नगर्ने बताएका छन्। एक रिपोर्ट। असारको पहिलो साताबाट आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि भएको छलफल र त्यसमा आएका प्रश्नहरूको जवाब सम्बन्धित मन्त्रीहरूले दिएका छन्। प्रतिनिधि सभाको बैठकमा असार 6 गते आगामी वर्षको बजेटमाथि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, कृषि तथा पशु पंक्षी विकास मन्त्रालय, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयको आगामी वर्षको बजेटमाथि भएको छलफलका क्रममा उठेका प्रश्नको जवाब मंगलबार सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले दिएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै बजेट संशोधन नगर्ने बताएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मौद्रिक नीति र वित्त नीतिको तालमेलबाट 6% को आर्थिक वृद्धि दर हासिल गर्ने बताएका छन्। नीतिगत सुधारका लागि बजेट आकार ठूलो बनाइएको र त्यसबाट राजस्व मार्फत पूर्ति गर्ने अर्थमन्त्री महतको भनाइ छ। अब प्रधानमन्त्रीले अर्थमन्त्रीलाई बजेट सच्याउन निर्देशन दिएको कुरा, त्यस्तो कुनै संशोधन या सच्याउने, तर मैले के भनिसकेँ भने यो बजेटको जुन चाहिँ प्रस्ताव छ, यो प्रस्ताव भित्रै कहाँ कति समस्या देखिया छन्,
अप्ठ्यारो परेका छन् त्यसलाई सम्बोधन गर्ने इनबिल्ट मेकानिजम छ। त्यसको लागि कुनै अरू यो संशोधन गरिरहनु पर्दैन, त्यही भित्रै त्यो मेकानिजम छ। मन्त्रालयगत छलफलमा भूमि मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँका स्थानीयवासीलाई जग्गादनी पूर्जा दिने प्रक्रिया अघि बढाइएको तथा वास्तविक सुकुम्बासी पहिचान गर्नका लागि परेको बताइन्। संसदमा सांसदहरूको प्रश्नको जवाब दिँदै मन्त्रीहरूले विभिन्न प्रतिबद्धता व्यक्त गरेका छन्। वास्तविक सुकुम्बासीलाई पहिचान गर्ने कार्यतिर हामी अगाडि बढिरहेका छौँ। हामीले पनि देखेका छौँ, सुकुम्बासी दुई थरीका देखेका छौँ, वास्तविक सुकुम्बासी अनि जो हुकुमबासी सुकुम्बासी भएर रहनु भएको छ। हामी पनि यो पहिचानको कार्यमा अगाडि बढिरहेका छौँ। अहिलेको सरकारको पहिलो चाहिने रोड म्याप नै चाहिने ठुल्ठुलो भ्रष्टाचार काण्डहरूलाई छानबिन निष्पक्ष छानबिन गरेर अघि बढ्ने, सुशासन स्थापना गर्ने र जनतालाई डेलिभरी दिने कुरा नै प्रमुख कारण हो सरकारको कार्य हो। किसान परिचय पत्र वितरणको आधारमा कृषक वर्गीकरणको कार्य अघि बढाउने र यसैका आधारमा कृषि सम्बन्धी सेवा सुविधा प्रदान गर्ने कार्यमा जोड दिई आगामी कार्यक्रम सञ्चालन गरिनेछ। आवश्यक पर्ने जति अब सबै ठाउँमा पठाउन सकिएको छैन, त्यो चाहिँ सत्य हो। र त्यस्तै गरेर यो गुणस्तरीय शिक्षाको कुरा धेरै मान्यज्यूहरूले राख्नुभएको छ, जिज्ञासा यसमा चासो सुझाव टिप्पणीहरू राख्नुभएको छ। अब यसका निम्ति विभिन्न कार्यक्रमहरू अगाडि सारिएको कुरा मैले यहाँहरूलाई निवेदन गरेको छु। मन्त्रीहरूले संसदमा उठेका सबै प्रश्नको जवाब त दिएका छन्, तर यसको प्रभावकारिता कस्तो हुन्छ भन्ने प्रश्न भने कायमै रहेको छ। आर्थिक मन्दीको बेला आएको यो बजेटप्रति प्रतिपक्षको असन्तुष्टि त छँदैछ नै, सत्ता पक्षका सांसदहरूको पनि उत्तिकै विरोध जनाएका छन्। यसकारण पनि बजेट परिचालनमा सरकार जिम्मेवार हुनुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। बुधबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटलाई निर्णयार्थ प्रस्तुत गर्ने तयारी छ। बजेटलाई निर्णयार्थ प्रस्तुत गर्नुअघि सरकारले सहजै बजेट पास हुने वातावरण मिलाउन गठबन्धन दलहरूसँग सहमतिको प्रयास पनि गरिरहेको छ। यस्तोमा नेपाली कांग्रेस र माओवादी केन्द्रले त बजेटको पक्षमा मत हाल्न व्हिप नै जारी गरेका छन्। तर सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भने बजेटको पक्षमा मत देलान् त भन्ने प्रश्न यति बेला उब्जिएको छ। यस्तोमा बजेटकै विषयलाई लिएर गठबन्धनमा दरार उत्पन्न होला। एक रिपोर्ट। अहिलेको जस्तो त्रिशङ्कु संसदमा सरकार परिवर्तनका अनेकन प्रयासहरू हुनु नौलो विषय होइन। संसदमा तेस्रो शक्तिका रूपमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयुमाथि प्रश्न उठ्नु त झन् स्वाभाविक नै हो। अझ पछिल्लो समय बजेटका कारण सत्ता गठबन्धनभित्र दरार उत्पन्न भएपछि धरातलीय हिसाबले प्रचण्ड नेतृत्वको सरकार झनै कमजोर बन्दै गएको छ। पहुँचका आधारमा बजेट निश्चित क्षेत्रमा केन्द्रित भएको भन्दै सत्ता साझेदार दलहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी चिडिएपछि प्रचण्ड नेतृत्वको सरकारमाथि सङ्कटको बादल मडारिएको बताइन्छ। यथास्थितिमा यो बजेट पारित हुँदैन र यसमा परिवर्तन गरेर यसमा असन्तुलन भएको कुरालाई सन्तुलित बनाएर मात्रै यो बजेट पारित गर्न सकिन्छ भन्ने खालको कुरा भएको छ। यता प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्र सहितका 4 दललाई समेटेर मोर्चा गठन गरेपछि गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेस पनि प्रचण्डसँग भिच्किएको छ। प्रचण्डले गठबन्धन भित्रै अर्को गठबन्धन निर्माण गरेर सत्ता साझेदार दलहरू बीच भएको समझदारी विपरीत गएको कांग्रेस नेताहरूको आरोप छ। शनिबार मात्रै कांग्रेस महामन्त्री गगन थापाले सार्वजनिक रूपमै सरकारको आलोचना गर्दै गठबन्धन फेरिन सक्ने चेतावनी दिएका थिए। यता कांग्रेस सभापति शेरबहादुर देउबा नक्कली शरणार्थी प्रकरणबाटै प्रधानमन्त्री प्रचण्डसँग असन्तुष्ट रहेको बताउने गरिएको छ। सोही कारण देउबा पनि गठबन्धन बदल्ने मनस्थितिमा रहेको बुझ्न कठिन छैन। तर हतारमा गठबन्धन बदल्दा पुस 10 कै दृष्टान्त दोहोरिने त होइन, यस भयले भने देउबालाई सताइरहेको छ। यसरी गठबन्धन बदल्न कांग्रेस एमालेको बढ्दो सामिप्यताले प्रधानमन्त्री प्रचण्डलाई भने पिरोलिरहेको छ। भित्रभित्रै सरकार बचाउन अनेकन तिग्डम गरिरहेका प्रधानमन्त्री प्रचण्डले बाहिर भने गठबन्धन 5 वर्ष टिक्ने दाबी गर्न भने छोडेका छैनन्। कता कता यो सरकारको आयु कति भन्ने पनि मिडियामा हुने नहुने तपाईहरुले हेर्नु भएको होला, सुन्नु भएको होला। मैले प्रधानमन्त्रीको हैसियतमा र मेरो लगातार गठबन्धनसँग भएका बैठकहरू र प्रतिपक्षसँग पनि भएका बैठकको आधारमा म के चाहिँ भन्न सक्छु भने
5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन, हेर्नु होला विकासको नयाँ युगतिर जानेछ। यसरी सरकार ढाल्न र नयाँ सरकार बनाउन आन्तरिक रूपमा भइरहेका खेलहरूलाई प्रधानमन्त्री प्रचण्डले नजिकबाट निहालिरहेका छन्। त्यसैले उनी सत्ता साझेदार दल कांग्रेस, नेकपा एकीकृत समाजवादी लगायतलाई तर्साउन अनेकन प्रयासहरू गरिरहेको बुझ्न कठिन छैन। सरकार छाड्ने दिन गनेर बसेका प्रचण्ड पछिल्लो समय पशुपतिको जलहरी प्रकरणदेखि ललिता निवास प्रकरणका फाइलहरू धमाधम पल्टाइरहेका छन्। तर सत्तामा रहेर बजेटको विपक्षमा मतदान गर्न अप्ठ्यारो पर्ने भएकाले पनि नैतिकताको आधारमा विरोधमा रहेका दलहरूले मतदान गर्ने देखिन्छ। अझ समाजवादी केन्द्रमा समेत रहेकाले पनि नेकपा एस र जसपाले मतदान गर्नै पर्ने बाध्यतामा छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। सहकारीले सामूहिक भावनाको प्रतिनिधित्व गर्छ। सामूहिकता, आबद्धता र सहयोगी भावना नै सहकारीको आत्मा हो। त्यसैले सरकारले 3 खम्बे अर्थनीतिमा सहकारीलाई समावेश गरेको छ। तर सदस्यहरूले 2-4 पैसा गरी बचत गरेको निक्षेप समेत सहकारी सञ्चालकहरूले गोटमुटाएर फरार भएपछि समस्या बेकराल बन्दै गर्दा प्रहरीले सहकारीका ठगहरूलाई पक्राउ गर्न सुरु गरेको छ। एक रिपोर्ट। नेपालमा सहकारी संस्थाका सञ्चालकहरूले संस्थामा जम्मा भएको निक्षेप अन्यत्र लगानी गर्दा आफैले जम्मा गरेको निक्षेप समेत फिर्ता हुन पाउने अवस्था रहेन। सिभिल सहकारीदेखि शिव शिखर सहकारी संस्थाले खरबौं रुपैयाँ हिनामिना गरेपछि खाई नखाई आफूले जम्मा गरेको रकम फिर्ता लिन समेत सडकमा आएर रोई कराई गर्नु परिरहेको छ। नेपालमा दर्ता भएका करिब 33,000 सहकारी संस्था मध्ये थुप्रै सहकारी संस्थाहरूलाई संकटग्रस्त घोषणा गरिएका छन्। बचतकर्ताको पैसा हिनामिना गरेर फरार हुने सहकारी संस्थाहरूको संख्या उल्लेख्य रूपमा बढ्दै गएको छ। 12 वर्ष अघि ओरिएन्टल सहकारी संस्थाले निक्षेप समेत फिर्ता नगरेपछि पीडितहरू आन्दोलित भएका थिए। ओरिएन्टल सहकारीका अध्यक्ष सुधीर बस्नेतले 4 अर्ब रुपैयाँ निक्षेप अपचलन गरेका थिए। त्यसपछि सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङले 6 अर्ब अपचलन गरे। सुधीर र इच्छाराज जस्ता सञ्चालक रहेका थुप्रै सहकारीहरूबाट एकपछि अर्को गर्दै ठगी हुन थालेपछि सहकारी प्रतिकै अवधारणामा प्रश्न चिन्ह खडा भएका छन्। काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर रहेका सहकारी संस्थाहरूका सञ्चालकहरूले पनि निक्षेपकर्ताहरूलाई डुबाइरहेका छन्। झण्डै 11 अर्ब रुपैयाँ हिनामिना गरी फरार रहेका शिव शिखर सहकारीका सञ्चालक केदारनाथ शर्मालाई प्रहरीले भारतबाट पक्राउ गरी ल्याएको छ। शर्माले शिव शिखरको 10 अर्ब 77 करोड र तुलसी सहकारीको 1 अर्ब 24 करोड रुपैयाँ निक्षेपलाई अपचलन गरेको पाइएको प्रहरीले जनाएको छ। शिव शिखर सहकारीले देशभर 35 वटा शाखा मार्फत रकम संकलन गरेको थियो। सहकारीका नाममा ठगी गर्नेमा जनप्रतिनिधिहरू समेत छन्। इमेज बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष रहेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली निक्षेप फिर्ता गर्न नसकेपछि फरार छन्। नेपालीको प्रहरीले खोजी तीव्र पारिरहेको छ। सहकारी पीडितहरू आफ्नो निक्षेप फिर्ता गर्न माग गर्दै झण्डै 3 सातादेखि काठमाडौँको माइतीघर मण्डलामा धरना दिइरहेका छन्। 3 खम्बे अर्थनीतिमा समावेश गरिएका सहकारीले लाखौं सर्वसाधारणलाई बिचल्ली बनाएको छ। मुलुक संघीयतामा गइसकेपछि सहकारी नियमनको जिम्मा संघ, प्रदेश र स्थानीय निकायलाई दिएको छ। तर पनि फितलो कानूनका कारण प्रदेश र स्थानीय तहले कारबाही अघि बढाउन सक्ने अवस्था छैन। त्यसैले केही ठगहरूका कारण सहकारी प्रतिकै अवधारणामा प्रश्न चिन्ह खडा भइरहँदा दुःख जिलो गरेर जम्मा गरेको रकम फिर्ता गर्ने वातावरण सरकारले यथाशीघ्र बनाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सरकारले वर्षौंदेखि सम्पन्न हुन नसकेका विभिन्न निर्माणाधीन आयोजनाहरूको ठेक्कापट्टा तोडेरै अघि बढ्ने निधो गरेको छ। पटक पटक म्याद थप गर्दा पनि निर्माण प्रगति नदेखिएकोले ठेक्का तोड्नु परेको सरकारको दाबी छ। तर नेपाल निर्माण व्यवसायी महासंघले भने सरकारको उक्त निर्णयले हजारौं आयोजनाहरू बेवारिसे अवस्थामा पुग्ने र निर्माण व्यवसायीहरू निकै मारमा पर्ने भन्दै गम्भीर आपत्ति जनाएको छ। महासंघले तत्काल आयोजना म्याद थपको व्यवस्था नगरे सम्पूर्ण पूर्वाधार निर्माण ठप्प पारेर आन्दोलन नै गर्ने चेतावनी दिएको छ। एक रिपोर्ट। सरकारले मुलुकभरका आयोजनाहरूको म्याद थप गर्ने निर्णय नगर्दा निर्माण क्षेत्र समस्याग्रस्त भएको नेपाल निर्माण व्यवसायी महासंघले बताएको छ। राज्यकै कारण विभिन्न निर्माणाधीन आयोजनाहरूको निर्माण निर्धारित समयमा सम्पन्न हुन नसकेको भन्दै सरकारले तत्काल आयोजनाहरूको म्याद थपको निर्णय नगरी देशभरका निर्माण कार्यहरू ठप्प पारेर इजाजत पत्र राज्यलाई बुझाउने महासंघले चेतावनी दिएको छ। सरकारले म्याद थप गर्ने निर्णय नगर्दा देशभरका 3000 भन्दा बढी आयोजनाहरू प्रभावित हुने महासंघको भनाइ छ।
यसले विकास निर्माणका आयोजनाहरूको निर्माण कार्य अलपत्र पर्नुका साथै निर्माण व्यवसायीहरूले आयोजना गरेको लगानी तथा समय बालुवामा पानी खनाए सरह हुने महासंघको दाबी छ। लामो समयदेखि निर्माण व्यवसायीले म्याद थप भएन र माइलस्टोनको कारणले गर्दाखेरि भुक्तानी भएन। नेपाल सरकारसँग पैसा त छँदै छैन, नेपाल सरकारको एउटा त पक्ष छँदै छ, त्यो सँगसँगै माइलस्टोनको कारणले गर्दाखेरि भुक्तानी हुन नसकेका आयोजनाहरूको लागि म्याद थप नै तपाईँको चाहिँ आवश्यक अत्यावश्यक भएको हुनाले अहिलेको अवस्थामा म्याद थप चाहिँ तपाईँको गरेर 1 वर्ष 2080 असार माससम्म म्याद थपको चाहिँ अत्यावश्यक आवश्यक छ। त्यसपछि बल्ल हाम्रो भएका कन्ट्र्याक्टहरू जीवित हुन्छन् र निर्माण कार्य अगाडि बढ्न सकिन्छ। सबै आयोजनाहरूको म्याद थप हुनुपर्ने, माइलस्टोनको व्यवस्था खारेज गर्नुपर्ने, सरकारसँग भएको सहमति अनुसार मूल्य समायोजन हुनुपर्ने लगायतका मागहरू बजेटमा सम्बोधन नभएको भन्दै महासंघ रुष्ट छ। सरकार भने आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत समयमै आयोजना सम्पन्न नगर्ने, निर्माण कम्पनीहरूको इजाजत पत्र नै रद्द गर्ने बोल्ड निर्णयमा छ। तर म्याद थप व्यवसायहरूका कारण नभई राज्यकै कमजोर नीति नियमका कारण सृजित समस्या भएको महासंघको दाबी छ। वर्षौं अघिदेखि निर्माण सुरु गरिएका आयोजनाहरूको जति पटक म्याद थप गर्दा पनि निर्माण प्रगति नदेखिएपछि उक्त निर्णय लिन परेको सरकारको भनाइ छ। साथै केही निर्माण व्यवसायीहरू आयोजना निर्माणप्रति जिम्मेवार भएर नलाग्दा हजारौं आयोजनाहरूको निर्माण कार्य दयनीय अवस्थामा रहेको सडक विभागका प्रवक्ता रामहरि पोखरेल बताउँछन्। सकेसम्म चाहिँ हामीले धेरै नै फ्लेक्जिबलबाट चाहिँ उहाँहरूलाई चाहिँ हामीले सहयोग गरिरहेका हुन्छौँ र म्याद थपिरहेका पनि छौँ। तर हाम्रो विभिन्न सहयोगको बावजुद पनि काम नहुँदा चाहिँ हामी अब ठेक्का अन्त्य गर्नुपर्ने अवस्था आउँछ। यसले गर्दाखेरि अझ यो लामो समयसम्म त्यसलाई क्रोनिक बनाएर राख्नुभन्दा यसलाई चाहिँ रापसाप गरेर नयाँ ठेक्का प्रक्रिया अगाडि जानु नै ठिक हुन्छ भन्ने नै हाम्रो धारणा हो र हाम्रो ऐनले पनि त्यही भनिरहेको छ। विश्वका धेरै मुलुकहरूमा पूर्वाधार निर्माणलाई पहिलो प्राथमिकतामा राख्ने गरेको भए पनि नेपालमा निर्माण उद्योगको विकास तथा विस्तारमा सरकार निकै क्रूर हुने गरेको निर्माण व्यवसायीहरूको आरोप छ। यसकारण सरकारले कुनै पनि आयोजना समयमै सम्पन्न गर्न बजेट छुट्याउनु पूर्व प्रस्तावित आयोजनाको सम्भाव्यता अध्ययन र विस्तृत आयोजना प्रतिवेदन डीपीआर समेतलाई विचार गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। डीपीआरमा आयोजनाको लागत, प्रविधि, लेआउट, कार्यक्षेत्र, लाभ, पद्धति, वातावरणीय, प्राविधिक र राजनीतिक पक्ष समेतको अध्ययन गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। अब बाँकी न्यूज। बहुचर्चित ललिता निवासको जग्गा प्रकरणमा प्रहरीले भाटबटेनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर विक्रम शाह सहित केहीलाई पक्राउ गरेको छ। दिल्ली बजार मालपोत कार्यालयका पूर्व कर्मचारीदेखि बिचौलियाको भूमिका निर्वाह गरेर लाभ उठाएकालाई प्रहरीले पक्राउ गरेपछि यो प्रकरण फेरि सतहमा आएको छ। नक्कली शरणार्थी प्रकरणपछि भ्रष्टाचार, अनियमितताका अन्य विभिन्न प्रकरणमा सरकारले हात हाल्न थालेपछि यसबारे विभिन्न कोणबाट विवेचना सुरु भएको छ। एक रिपोर्ट। भाटबटेनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ राजनीतिक शक्ति केन्द्रसँग अत्यन्तै नजिकको नाम हो। सडकको व्यापारबाट भाटभटेनी लगायतको व्यापारिक साम्राज्य खडा गरेका उनी सरकारी जग्गा व्यक्तिको नाममा ल्याएर राज्यलाई ठूलो नोक्सान पुर्याउने आरोपमा पहिले नै मुछिएका थिए। यसमा केही पूर्व प्रशासकहरू समेत संलग्न रहेकाले अख्तियारले उनीहरूलाई क्लिन चिट दिन श्रीमती नजिकका नातेदारलाई मुद्दा चलाएर यो विषयलाई सामसुम पार्न खोज्यो। प्रहरीले गरिरहेको अनुसन्धानमा ठूलो नेक्सस भएकाहरू संलग्न रहेको तथ्यहरू देखिन थालेपछि राजनीतिक दबावमा रोकिएको ललिता निवास प्रकरणको फाइल फेरि प्रचण्ड नेतृत्वको सरकारले खोलेको छ। मीन बहादुर तिनै व्यक्ति हुन् जसको नाम माओवादी केन्द्रका महासचिव देव गुरुङ र स्वयं प्रधानमन्त्री प्रचण्डसँग जोडिने गर्थ्यो। उनलाई कुनै पनि सरकारले मुद्दा चलाएर पक्राउ गर्दैन भन्ने भान परिरहेको बेला प्रहरीले पक्राउ गरेपछि भने अहिले राजनीतिक वृत्तमै यसले हलचल पैदा गरिदिएको छ। मीन बहादुरको व्यापारिक साम्राज्य र उनको दलीय प्रभावकै कारण प्रहरीले पक्राउ गरेपछि पनि अनुसन्धान निष्पक्ष, दबावरहित र प्रभावकारी होला त भन्ने आशंका उत्तिकै देखिन्छ। तत्कालीन अख्तियार प्रमुख नवीन कुमार घिमिरे गृह मन्त्रालयबाट आएकाले पनि उनले गृहका पूर्व सहसचिवद्वय सुधीर कुमार शाह, गेहनाथ भण्डारीलाई मुद्दा नचलाई अन्यलाई नै मुद्दा चलाएर सफाई दिएका थिए। तर शाहमाथि ललिता निवासको जग्गा प्रकरणमा सेटिङ मिलाइ बापत पाएको 1 रोपनी 11 आना जग्गा पत्नी उर्मिलाको नाममा राखेको प्रहरी स्रोतको दावी छ। प्रहरीले जग्गा घुस खाएको आरोप लागेका गृहका पूर्व सहसचिव गेहनाथ भण्डारीलाई पनि खोजिरहेको छ।
त्यति बेला शाखा अधिकृत रहेका भण्डारीले सरकारी जग्गा राणा परिवारको नाममा फिर्ता गराइदिन भूमिका खेले बापत पाएको जग्गा सासू सोदा कुमारी चापागाईको नाममा 10 आना र पत्नी भुवन कुमारी चापागाईको नाममा 1 रोपनी राखेको बताइन्छ। तर अहिले सरकारले यो प्रकरणमा जोडिएका आरोपितहरूलाई धमाधम पक्राउ गरिरहेको छ। प्रहरीले मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारी सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम र हुपेन्द्र मणि केसीलाई मंगलबार एकै दिन काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरेको छ। यो प्रकरणमा सरकारले आरोपित अन्यलाई पनि पक्राउको तयारी गरिरहेको छ। सरकारले नक्कली शरणार्थी प्रकरणपछि पशुपतिको जलहरीदेखि ललिता निवास प्रकरणको फाइल अघि बढेपछि एक पटक राजनीतिक वृत्तलाई नै झस्काइदिएको छ। तर सरकारमाथि नै संकट आउने संकेत देखिरहँदा एकपछि अर्को गर्दै भ्रष्टाचार विरुद्धका फाइल पल्टाउनुलाई विभिन्न कोणबाट हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। नगरसभाको 13औं बैठकमा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेटमा खास गरी शिक्षा र स्वास्थ्यलाई विशेष प्राथमिकता दिएको छ। महानगरले शिक्षालाई सिपसँग जोड्ने योजना ल्याएको छ। एक रिपोर्ट। Uniglobe Secondary School, Kamladi, Kathmandu, bringing the best together. Powered by Presidential Business School, Lead, Inspire, Innovate, New Baneswar, Kathmandu. Sponsored by Nepal Mega College, Babar Mahal, Kathmandu, Mega Center for Excellence, Manaslu Wall College, Chavahil, Kathmandu, a home for future leaders. Unique Academy, Kumaripati, Lalitpur, education for professional excellence. Takshashila Academy, for high quality education, Samakusi, Kathmandu. Silver Mountain School of Hotel Management, one stop for future hospitality leaders. ISP partner, Worlding, Chito Vaneke, Worlding. Job placement partner, CMS Job, Putali Sadak, Kathmandu, your HR partner for progress. शिक्षालाई सिपसँग जोड्ने योजना अनुसार काठमाडौँ महानगरपालिकाले बजेटमा गरी खाने शिक्षा महानगरको इच्छा नाराका साथ 1 अर्ब 32 करोड 9 लाख 33 हजार रकम विनियोजन गरेको छ। इन्जिनियर समेत रहेका मेयर बालेन्द्र शाहले आफूले पूरा गरेको शिक्षा व्यवहारिक नभएको समेत बताएका छन्। त्यसैले व्यवहारिक शिक्षामा उनले जोड दिएका छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि शिक्षकलाई प्रोत्साहन भत्तादेखि विद्यालय संरचना सुधारका कार्यक्रम अघि सारिएको छ। महानगर क्षेत्रभित्रका सम्पूर्ण विद्यालयको पूर्वाधार विकास तथा शैक्षिक गुणस्तर सुधार गर्दै विद्यार्थीहरूमा आधारभूत प्राविधिक ज्ञान र सिप समेतको प्रवर्धन गर्न गरी खाने शिक्षा महानगरको इच्छा योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न रु 50 करोड विनियोजन गरिएको छ। महानगरले विद्यार्थीले आर्जन गरेको शिक्षालाई सिप र सिपलाई रोजगारीसँग जोड्नका लागि यसअघि सञ्चालन भएका कार्यक्रमलाई निरन्तरता दिई थप कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। शिक्षालाई अझ चाहिँ त्यसलाई चाहिँ रोजगारीमूलक गरी खाने शिक्षा अबको महानगरको इच्छा भनेर चाहिँ अहिले चाहिँ हामी स्लोगानै गरेका छौँ, ताकि उसले जति परेछ त्यसैमा पनि उसले चाहिँ आफ्नो रोजगारी पाओस् भनेर खोजिएका हो। त्यसकारणले गर्दा त्यसमा करिब 50 करोड जतिको अहिले चाहिँ हामी लगानी गर्छौँ भन्ने लागि परेका छौँ। महानगरले सामुदायिक विद्यालय परिसरभित्रको सरसफाई र सौन्दर्यकरणलाई नियमित र स्वचालित बनाई विद्यालय क्षेत्र हराभरा र सुन्दर बनाउनको लागि 5 करोड रकम विनियोजन गरेको छ। सामुदायिक विद्यालयमा एक विद्यालय एक नर्स र एक विद्यालय एक सामाजिक सहजकर्ताको व्यवस्थापन गर्दै रोजगारीको समेत सम्भावना बढाइएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी मध्ये हाल कक्षा 8 सम्मका विद्यार्थी मात्र खाजा खर्च उपलब्ध गराउँदै आएकोमा आर्थिक वर्षदेखि महानगरले डिजिटल हाजिरीका आधारमा सबै विद्यार्थीलाई तोकिएकै दरमा खाजा सुविधा उपलब्ध गराउने योजना अघि सारेको छ। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाउनका लागि आवश्यक उपकरण जडान गरी शिक्षण सिकाइ थप प्रभावकारी बनाउने महानगरको योजना छ। अबदेखि चाहिँ इसिटीदेखि 10 क्लाससम्मै चाहिँ हामी त्यहाँ एउटा चाहिँ खाजाको व्यवस्था गर्ने भन्ने लागि परेका छौँ। नेपाल सरकारले 5 क्लाससम्म 15 रुपियाँ दिएको अवस्था छ भने अब सबैलाई चाहिँ 40 रुपियाँसम्म चाहिँ दिएर चाहिँ सबैले कमसेकम एक छाक पेट भरि खाएर चाहिँ उसले चाहिँ त्यहाँ पठन पाठनमा आउन सकुन्
भनेर चाहिँ यसपालिको त्यो नीतिमा पनि राखेको अवस्था छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकलाई प्रोत्साहन गर्नका लागि महानगरभित्रका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको तलब भत्ता मासिक रूपमा भुक्तानी गर्न रु 30 करोड विनियोजन गरिएको छ। काठमाडौँ महानगरपालिकाले समग्र शिक्षा क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 1 अर्ब 32 करोड 9,33,000 रकम विनियोजन गरेको छ। महानगरले सबैभन्दा बढी बजेट शिक्षा क्षेत्रका लागि विनियोजन गर्नुले पनि शिक्षा क्षेत्रमा महानगरको विशेष प्राथमिकता मान्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। आशिष चौधरीले डेब्यू गोल गरेपछि नेपालले साफ च्याम्पियनशिप 2023 मा पाकिस्तानलाई मंगलबार 1-0 गोल अन्तरले पराजित गरेको छ। सुरुवाती 2 खेल हार्दै समचरणबाट बाहिरिसकेको नेपालले पाकिस्तान विरुद्ध जितसहित प्रतियोगिता सिद्ध्याएको छ। बेंगलुरू स्थित श्री कान्तिराव स्टेडियममा भएको खेलमा नेपाललाई सान्तवना जित दिलाउन आशिषले 80औं मिनेटमा गोल गरे। 46औं मिनेटमा आभास लामिछानेको स्थानमा मैदान प्रवेश गरेका आशिषले लकेन लिम्बेको पासमा नेपालका लागि आफ्नो पहिलो गोल गरेका हुन्। नेपाल पहिलो खेलमा कुवेतसँग 3-1 र दोस्रो खेलमा घरेलु टोली भारतसँग 2-0 ले पराजित भएको थियो। पाकिस्तान पनि समचरणका 3वटै खेल हार्दै घर फर्किने भएको छ। नेपालले साफ च्याम्पियनशिपमा 15 वर्षपछि पहिलो पटक पाकिस्तानलाई पराजित गरेको हो। पछिल्लो पटक नेपालले सन् 2008 मा मालदिव्समा पाकिस्तानलाई साफमा हराएको थियो। त्यसैता भने नेपालले साफमा पाकिस्तानलाई हराउन सकेको थिएन। यसपटक 2 खेल हार्दै समचरणबाट बाहिरिसकेको अवस्थामा नेपाल र पाकिस्तान दुवै सान्तवना जितको खोजीमा रहेका थिए, तर त्यसमा नेपालले भने बाजी मारियो। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नक्कली भुटानी शरणार्थी प्रकरण लगत्तै खुल्यो। ललिता निवास प्रकरणको फाइल भाटभटेनीका सञ्चालकदेखि निर्वाचन आयोगका पूर्व आयुक्त सहित एकै दिन 7 जना समातिए। आगामी आर्थिक वर्षको बजेटमाथि उठेका प्रश्नहरूको मन्त्रीले जवाफ दिने क्रम सकियो। भोलिको प्रतिनिधि सभाको बैठकमा बजेटलाई निर्णयार्थ प्रस्तुत गरिने कांग्रेस र माओवादीद्वारा व्हिप जारी। भित्रै कहाँ कति समस्या देखिया छ, अप्ठ्यारो पर्या छ। वर्षौंदेखि सम्पन्न हुन नसकेका निर्माणाधीन आयोजनाको ठेक्कापट्टा तोड्ने तयारीमा सरकार। आयोजना म्याद थपको व्यवस्था नगरे सम्पूर्ण पूर्वाधार निर्माण ठप्प पार्ने ठेकेदारहरूको चेतावनी। म्याद थपको चाहिँ अत्यावश्यक आवश्यक छ। त्यसपछि बल्ल हाम्रो भएका कन्ट्र्याक्टहरू जीवित हुन्छन्। 14औं साफ च्याम्पियनशिप फुटबल अन्तर्गत आज भएको खेलमा नेपालको सान्तवना जित। पाकिस्तान 1-0 गोल अन्तरले पराजित। र इमरानका समर्थकको प्रदर्शनमा सैनिक सम्पत्ति जोगाउन नसकेको आरोपमा पाकिस्तानी सेनाद्वारा 3 जना उच्च सैनिक अधिकृत बर्खास्त। पक्राउ परेका 100 जनामाथि अनुसन्धान जारी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।